दर्शकबिन, यो रत्नगर नगरपालिकाको नमुना सडक हो। यो सडक निर्माण कार्य सम्पन्न नहुँदै भत्किएर यो हालतमा पुगेको छ। श्रेष्ठ कन्स्ट्रक्सनले निर्माणको जिम्मा लिएको यो सडक निर्माण नहुँदै भत्किएर यस्तो अवस्थामा पुग्दा पनि सरकारी निकायले निर्माण कम्पनीलाई खबरदारी गर्न सकिराखेको छैन। यसरी सडक भत्किएर ज्यानमा सडकको रूपमा परिणत हुँदा सम्बन्धित निकायले किन खबरदारी गर्न सक्दैन? रत्ननगर नगरपालिकाको टाढी चोकदेखि निपनी चोकसम्मको नमुना सडकमा जस्तो बिजोक सायदै अरू सडकमा नहोला। यो सडकमा खाल्डो हो या खाल्डोमा सडक हो, सवारी चालकलाई छुट्याउनै मुस्किल हुने गरेको छ। यो सडक भएर यात्रा गर्नेहरूले सडकमा जात्रा नै देख्न पाउँछन्। नयाँ सडक पिच निर्माण पुरा नहुँदै ठुला ठुला खाडल, योभन्दा बढी जात्रा कहाँ हुन्छ र यस्तो हुँदा पनि निर्माण कम्पनीलाई सडक निर्माणमा दबाव सिर्जना गर्न सरकारवाला निकायको कुनै चासो छैन। सरकारवाला निकाय मौन छ। योभन्दा ठुलो जात्रा के होला? सवारी चालकहरू प्रश्न गर्छन्। राज्यले समृद्ध नेपाल सुखी नेपालीको नारा भजाइरहेको छ, तर पूर्व पश्चिम राजमार्गको चितवनको सौराहा छिर्ने मुख्य सडकको अवस्था यस्तो छ। यही सडक हुँदै सौराहा जाने हजारौं पर्यटकले एकपटक यात्रा गर्दैमा बुझ्नेछन् समृद्ध नेपाल सुखी नेपालीको नारा कति सार्थक हुन्छ भन्ने कुरा। राज्यको मुख्य मार्ग पूर्व पश्चिम राजमार्ग, त्यसमा पनि नेपालको तेस्रो पर्यटकीय नगरी चितवन र सौराहा प्रवेश गर्ने मुख्य सडक यसरी ज्यानमा र सडकका रूपमा विकास भइरहँदा राज्य भने 2020 भ्रमण वर्षका रूपमा मनाउने उद्घोष गरिरहेको छ। जाबु 1 किलोमिटर सडक बनाउन नसकेर पर्यटकलाई हरिबिजोग देखाउने यो राज्यले 2020 नेपाल आउने पर्यटकलाई यस्तै धराप सडक देखाएर नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा थप बेइज्जती गर्न खोजेको यात्रुहरू बताउँछन्। कामभन्दा धेरै भाषण गर्न र कुरा गर्न जाने सफल नेता भइने भन्ने भ्रम पालेका नेताकै कारण यत्तिका समयसम्म पनि सडक निर्माणले गति नपाएको र भ्रष्ट निर्माण कम्पनीहरूले लापरवाही गर्ने छुट पाएको स्थानीयहरूको भनाइ छ। यो सडक निर्माण कार्य पूर्ण रूपमा सम्पन्न नहुँदै ठुला ठुला खाडल परेर यात्रा निकै जोखिमपूर्ण बनेको छ। रत्ननगर नगरपालिकाले नमुना सडक भनी नामाकरण गरेको यो सडकलाई स्थानीय र सवारी चालकले भने ज्यानमारा सडक भनी नामाकरण गर्न थालेका छन्। सडक डिभिजन कार्यालय चितवनले निर्माण गरेको यो सडकको निर्माणको जिम्मा श्रेष्ठ कन्स्ट्रक्सनले पाएको हो। यो सडकका कारण दैनिक दर्जन बढी ठुला साना सवारी दुर्घटना हुने गरेको सवारी चालकहरूले बताएका छन्। यस्तो बिजोग अवस्था हुँदा पनि नगरपालिकाले सडक निर्माणमा सडक डिभिजन र निर्माण कम्पनीलाई खबरदारी गर्न नसक्नु निकै दुःखद कुरा भएको चालकहरू बताउँछन्। अवस्था पहिला त राम्रो थियो, यत्रो लगानी गरेर बनाएको छ, पहिला पनि बनाएको 1 वर्ष भएको छैन, त्योभन्दा बढी ठुलो खाल्टो पऱ्यो, पैसा जति खै नेताहरूले खाने पनि थियो। गाडी चलाउन कति गाह्रो छ, गाह्रो छ नि, खाल्टा खोल्टी ठुलो छ, तल छुन्छ, कति टुटफुट आइरहेको छ, अहिले भर्खर गाडी बिग्रियो, त्यो कसले जिम्मा दिने? दुर्घटना कतिको हुन्छ? दुर्घटना कुरै छैन, अघि स्पिड ठोक्यो त यहाँ के गर्नुहुन्छ त्यसको बारे? कहिले गरे जति बजे ठुलै गाडीको हुन्छ, सानो ठोकियो भने त्यस कारण यो बाटो अब के भन्ने? सडक विभागले भने सडक मर्मत गर्नका लागि श्रेष्ठ कन्स्ट्रक्सनलाई पटक पटक आग्रह गरेको बताएको छ। श्रेष्ठ कन्स्ट्रक्सनले सडक निर्माणमा चरम लापरवाही गरेको भन्दै उसलाई कारवाही गरी कालो सूचीमा राख्नुपर्ने स्थानीयहरूको माग रहेको छ। यता रत्ननगर नगरपालिकाका मेयर नारायण बलले भने स्थानीय निकायले यो सडक मर्मतमा केही गर्न नसक्ने भन्दै उम्कने काम गर्नुभएको छ। आफूहरूले सडक विभागलाई तत्कालै सडक मर्मत गरिदिन आग्रह गर्दै पत्रचार गरेको बताउँदै सडक आफ्नो अधिकारमा नपर्ने भन्दै आफूले सम्बन्धित निकायलाई आग्रह मात्र गर्न सक्ने तर्क गर्नुभयो। दर्शकबिन्द, अहिले हामी रत्ननगर नगरपालिकाको गेट अगाडिको यो नमुना सडकमा उभिएका छौँ। यो रत्ननगर नगरपालिकाका जनप्रतिनिधिहरू नगरपालिका अर्थात् कार्यालय जाँदाखेरि हेलिकप्टर चढेर जान्छन् भने उनीहरूलाई हाम्रो भन्नु केही छैन। यदि यही बाटो हुँदै यात्रा गरेर कार्यालय जान्छन् भने यो बाटोको यो हरिबिजोग उनीहरूले किन देखिराखेका छैनन्? नमुना सडक भनेर प्रचार गरिएको यो सडकको यो हरिबिजोग हुँदा, यो सडक ज्यानमारा सडकका रूपमा परिचित हुँदा पनि यहाँका जनप्रतिनिधिले सम्बन्धित निकायलाई किन खबरदारी गरिरहेका छैनन्? के यो सडक निर्माणका लागि जनप्रतिनिधिकै सवारी दुर्घटना हुनुपर्ने हो?
नागरिकका दैनिक दर्जनभन्दा बढी साना ठुला सवारीहरू दुर्घटना भइरहँदा यिनीहरूको मन किन पोल्दैन? रत्नगर नगरपालिकाले यो सडक निर्माणका लागि सम्बन्धित निकायलाई बेलैमा खबरदारी गर्न जरुरी छ। एमटिभी न्युजका लागि अमृत पौडेलको सहयोगमा प्रकाश सिग्देल, रत्नगर नगरपालिका, चितवन।